यतिखेर हामी हास्य व्यङ्ग्य क्षेत्रका हस्तीहरूसँग युवा पुस्ताका एकदम पपुलर लोकप्रिय व्यक्तित्वहरूसँग छौँ। तपाईँहरू सबैलाई थाहा छ भोलि गाई जात्रा। आज हामी प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा तिनजना लोकप्रिय व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दैछौँ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु। सुरेन्द्र केसीजी मुलाको साथ लोकप्रिय व्यक्तित्व है तपाईँ, अनि शिवशङ्कर रिजालजी, जोगेन्द्र पानेला, नमस्कार, जय रामजी के दाजु, जय रामजी के, मेरो क्यारिकेचर गरेर लोकप्रिय ख्याति प्राप्त व्यक्तित्व सुमन काजी, थ्याङ्क यू दाइ, तपाईहरुको कार्यक्रम स्वागत गर्नु, तिनैजना स्वागत गर्नु, धन्यवाद, थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ। गाई जात्रा के छ ठ्याक्कै भन्नुस्, तपाईहरुको कन्टेन्ट के छ, जनतालाई तपाईहरु के दिदै हुनुहुन्छ? हाम्रो गाई जात्रा हिजो एपी वान टेलिभिजनबाट अन एयर भइसक्यो, ब्रान्ड वर्थले गरेको थियो, त्यसमा हाम्रो मोहन गजुरेल भाइको टिमले, हाम्रो चाहिँ के थियो भने शिवशङ्कर रिजाल चाहिँ बिएससी सर, म चाहिँ भूगोल सर भएर हामीले एउटा कार्यक्रम गरेका थियौँ, राम्रो भयो, त्यो राम्रो भएन, राम्रो जनताले राम्रोसँग हेरे, बस जनताले हेर्नु परेको छ, जनताले हेर्नु परेको छ, जनता जान्न चाहन्छन् होइन। तपाईँले धेरैको क्यारिकेचर गर्नुभयो, आज राजेन्द्र महतो क्यारिकेचर गर्नुहोस्, सुरुले त कसरी जोगेन्द्र पान होला तपाईँको, म क्यारिकेचर भन्दा पनि एउटा मैले भर्खर मात्रै लकडाउन भन्ने एउटा गाई यात्रा निकालेको छु, त्यसको एउटा सानो गीत यहाँलाई र दर्शक महानुभावहरूको लागि पस्दिँदैछु। गोजीमा दाम छैन भन्ने शीर्षकको गीत हो। गोजीमा दाम छैन, गोजीमा दाम छैन, लकडाउन भयो काम धन्दा छैन, गोजीमा दाम छैन, गोजीमा दाम छैन, गोजीमा दाम छैन, जनताको मर्म नबुझ्ने नेता केही पनि काम छैन, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, केन्द्रमा हात्ती छन्, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, ज्यादै नै जाति छन्, कसरी सुध्रिन्छ यो देश कसरी सुध्रिन्छ, सिलौनी प्रयास गर्दैनन् कोही झन् धेरै उध्रिन्छ। सुमनजी तपाईँ युवा पुस्ताको एकदम सबैको ढुकढुकी पनि हो, तपाईँले राम्रो क्यारिकेचर गर्नुहुन्छ, ऋषि तमला क्यारिकेचर तपाईँले कसरी गर्नुहुन्छ भन्नु चाहन्छु। परदेश खानु भएको छ अहिले, सुन भाइ, अघि ऋषि दाईले त्यो सुरुमा चाहिँ उद्घोषण गर्दाखेरि पुरा यसरी खुट्टा यसरी दिनुभयो, त्यसै गरेर दिनु। आदरणीय दर्शकहरू, देशमा यतिखेर राजनीतिक अवस्था कुराकानी गर्ने हो भनेदेखि सत्ताको खिचातानी चलिरहेको छ, प्रचण्ड पक्षले भन्छ प्रोली काम छैन, ओलीले भन्नुहुन्छ यो देशमा गरी खान दिएनन्, काम गर्न दिएनन्, कोरोनाले सङ्क्रमण बढेको बढेछ, यो विषयमा आज हामी बहस गर्दैनौँ, आज हामी हास्य व्यङ्ग्यका कलाकारहरूसँग कुराकानी गर्छौँ, छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ। आउनुहोस् बहस गरौँ। सुरेन्द्रजी, जोगिन्द्रजी, ऋषि धमलाजी, हास्य व्यङ्ग्य कता जाँदैछ, जनता जान्न चाहन्छ, आज बताउनुहोस् भन्ने खालको हुन्छ दाइको चाहिँ। थ्याङ्क यू सो मच। होइन, उहाँले पोहोर साल जुन गाई यात्रामा हामीसँगै प्रदेशमा गर्दा उहाँ तपाईँले चाहिँ जनता जान्न चाहन्छन् थियो, उहाँको चाहिँ प्रस्तुति जनता हान्न चाहन्छ, साथै प्रदेशमा ज्यादै नै राम्रो, बहुत लोकप्रिय, बहुत सात प्रदेशमा गरेका थियौँ हामीले, असाध्यै लोकप्रिय भयो। र यसपालि पनि जस्तो भारतका चर्चित पत्रकार अर्णव गोस्वामी र ऋषि दाईको चाहिँ एउटा रमाइलो वार्ता छ, मनोज दाईले एकदम हाईमा बोल्नुहुन्छ गोस्वामीको, होइन, आवाज निचे, आवाज निचे, छ नि छ नि, तपाईँले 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 आवाज निचे भन्न मिल्दैन, नेपालमा आवाज निचे भन्ने मैले मात्र हो, नेपालमा थरी तपाईँले पत्रकारिताको विषय मलाई नसिकाउनुहोस्, कसरी चर्किनुपर्छ मलाई थाहा छ, गोस्वामीजी, गोस्वामीजी, उता एउटा धमुला हुन्छ, न धमुला, मला धमलाई प्रोनाउन्सिएसन स्पष्ट क्लियर कट भन्ने खालको। सुरेन्द्रजी, तपाईँ धेरै ठाउँमा जानुहुन्छ होइन, जनताको बिचमा एकदम पपुलर हुन्छ तपाईँको जोडी, खास गरी जोगेन्द्रजी र तपाईँहरू एकदम राम्रो हुनुहुन्छ है, मेरो तपाईँलाई सम्मान पनि छ, थ्याङ्क यू दाई, कलाकारहरूलाई हामीले सम्मान गर्न सिक्नु पर्छ है, असाध्यै तपाईँले देश र जनताको लागि धेरै काम गर्नु भएको छ, म त भन्छु प्रधानमन्त्री केपी शर्माले पनि आज गाई यात्राको अवसरमा कलाकारहरूलाई सम्मान गरौँ, त्यो मात्रै सबैको लागि छ नि, खुसीको क्षण हुन्छ, र ऋषि दाईलाई पनि सम्मान गर्नुपर्छ, हरेक क्षेत्र हरेक विधाका मान्छेहरूलाई ल्याएर चाहिँ यो मञ्चमा चाहिँ उसको गुदी निकाल्नुहुन्छ होइन, त्यो एउटा राम्रो म्यासेज जनतालाई पनि दिनुहुन्छ,
तपाईँप्रति पनि सबै जनजन चाहिँ एकदम आभारी छौँ। मैले सुनेको ऋषिजीलाई कसैलाई दुःख परेको थाहा भयो भने घरमै पुगेर सहयोग गर्न जानुहुन्छ अरे भन्ने, विशेष गरी पत्रकारिता क्षेत्र मैले पनि सुनेको ऋषि दाईसँग त हामी बसेर धेरै टेलिभिजनमा काम गरी, कसैलाई केही समस्या पर्दा कसैले पहिला लिने नाम भनेको ऋषि दाई नै हो, असाध्यै सहयोग गर्नुहुन्छ अरे, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब एउटा गीत गाउनुहोस् न तपाईँ, आज गाउन सक्नुहुन्छ? ज्यादै राम्रो गीत गाउनुहुन्छ दाईले, सुरेन दाईले। अब गीतको कुरा आयो कि मलाई फेरि दुर्गेश थापा, दुर्गेशको केही भर पर्छ गायत्रा पनि त बाबा हुन्थ्यो। तर म चाहिँ नारायण गोपाल दाईकै गीत गाउँछु। म कसरी भनु यो माया हो, न तिमी मेरी न म तिम्रो, बरु भनिदेऊ यो सपना हो जो तिम्रो हो अनि मेरो, म कसरी भनु। वाह वाह, नारायण गोपाल अझ अरुण थापाको सुरेन दाईले ज्यादै राम्रो गीत गाउनुहुन्छ, अति राम्रो स्वर निकाल्नु। तपाईँ त कन्टेन्टमा एकदम माहिर मान्छे, हान्नुहोस् न देशका नेताहरूलाई, खोइ त तपाईँ कहाँ हुनुहुन्छ? अरे हजुर, नेतालाई हान्यो भने फेरि फोरतिर जाला, फेरि छुटो। हाम्रा नेता कस्ता छन्? जनताको लागि मगा छन्, कार्यकर्ताको लागि सस्ता छन्। प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउन सक्ने गोली, न छेउ न टुप्पोको बोली। प्रधानमन्त्री भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ, हामी नेपालीलाई कोरोनाले नछुने रे, हाच्छ्यौँ साच्छ्यौँ गरे कोभिड नै भाग्ने रे। कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, बेसार विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री हरेक चिजका जानकार। नेपाल कम्युनिस्ट पार्टीको लागि पुष्पकमल दाहाल बेकार। कसरी बेकार? अब अहिले कम्युनिस्ट पार्टीमा मैले बेकारमा चाहिँ उहाँलाई चाहिँ मेरो मनमस्तीले चाहिँ के भन्छु भने, मैले त्यसै अहिले चाहिँ पार्टी एकीकरण गरेर न कतै गल्ती गरेछु कि भन्ने चाहिँ एउटा उहाँलाई भएको जस्तो महसुस गर्छु क्या म, किनकि उहाँले अहिले धेरैचोटि लाग्दा पनि प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीजीलाई अलिकति पनि हलचल गराउन सक्नु भएन होइन। थाई कमिटी बैठक बसाल्न खोज्नुहुन्छ चाहिँ तपाईँको प्रधानमन्त्रीले नचाहेपछि बसाल्न पनि सक्नु भएको छैन होइन। त्यसमाथि उहाँको साथमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, त्यस्ता त्यस्ता हस्ती हुँदा पनि प्रधानमन्त्रीजीसँगको यो अहिले चार पाँच महिना, पाँच छ महिनादेखिको जुन लडाइँमा उहाँ अलिकति चाहिँ ब्याक हुनुभयो जस्तो लाग्यो क्या मलाई, त्यही भएर पनि भनेको। दाइ सुमनजी, तपाईँले कसको क्यारिकेचर गर्नुभयो पछिल्लो समय? पछिल्लो समय त तपाईँकै जुन चाहिँ लोकप्रिय भयो प्रदेश प्रदेशमा गाई जात्राबाट चाहिँ अझ भयो, त्योभन्दा अगाडि मैले तपाईँकै क्यारिकेचर गरेछ आदरणीय हरिवंश आचार्य दाइसँग, त्यो पनि राम्रो भयो, अरूहरू पनि गर्छु तर तपाईँको चाहिँ अझ धेरै नै राम्रो भयो। प्रचण्ड पनि गर्नुपर्छ तपाईँले क्यारिकेचर? प्रचण्डको पनि गर्छु अलिअलि। आज गर्नुहोस् त। निश्चित रूपमा ऋषिजीले भनिसकेपछि जो कोहीले पनि नबोलौँ त भन्न मिल्दै मिल्दैन। मैले एकचोटि अन्तर्वार्तामै भनेको थिएँ ऋषिजीले मेरो विषयमा नि केही बोल्नु पर्यो भन्दाखेरि, मान्छे ऋषि हेर्दाखेरि अलिकति बैगुनी तर नभई नहुने भन्ने खालको मान्छे हो, र उहाँले बोलाएपछि बोल्नुपर्छ, नआए पनि बोल्नै पर्छ, किनकि यो जनता जान्न चाहन्छ हो, जनताले जान्न चाहेको विषयमा बोलेकै राम्रो एउटा क्यारिकेचरको लागि राम्रो कलाकार कमेडी च्याम्पियनमा पनि ज्यादै सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे हो, यानी भलादमी सबैलाई इज्जत गर्ने, हामी त 15-20 दिन सँगै हिँडेका पनि छौँ, सँगै गरेका छौँ होइन। अब अर्को क्यारिकेचर तपाईँ प्रधानमन्त्री केपी शर्माले गर्नुहोस् न। हुन्छ, मान्छेहरू आलोचना भयो सरकारको भन्छन्, काम गरेन प्रधानमन्त्रीले भन्छन्, आएर कुर्सीमा हल्लाइदिएपछि के गरेर काम गर्नु, यसो साइन गरौँ भनौँ प्रचण्डजी हल्लाउन आउनुहुन्छ, वामदेवजी के हो कुरो भनौँ म त छुइनँ है यसमा भन्नुहुन्छ, घरि फेरि फर्केर आउनुहुन्छ। त्यो भएकाले अहिले प्रधानमन्त्रीको क्यारिकेचर गर्नुभन्दा पनि यो देशको नेचरको चाहिँ ऋषि धमला जस्तो मान्छेले नेचर चाहिँ क्यारी गर्नुपर्छ। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच। सुरेन्द्रजी,
तपाईं क्यारिकेचर त गर्नु मलाई क्यारिकेचर आउँदै आउँदैन पटक्कै आउँदैन तपाईलाई के आउँछ आज त्यो अभिनय गर्दिनुस् ल यो कार्यक्रममा ठ्याक्क अभिनय भन्दा पनि जोगिन्दरको र मेरो प्रहसनकै अ त्यो प्रहसन गर्नु त्यो प्रहसनमा हामीले तपाईलाई पनि उडाएको छौ त्यसमा गर्नु छ दुई जनाले गर्नु छ एकदमै म त चुप्पो छुँदिन म त आलोचनालाई सहर्ष स्वीकार्ने मान्छे हो आलोचना हेर्ने एउटा रमाइलो सुझाव मान्छु म एउटा प्रहसन हामीले एउटा कार्यक्रममा गर्दै गर्थ्यौ अच्छा मुला बाला जी तपाई मुला बाला हामी पान बाला हजुर हैन अच्छा पहिला हाम्रो चाहिँ सुरुवात यो कुन ठाउँ छ प्रहसन गर्नुस् है एकदम राम्रोसँग गर्नुस् ल म गर्छु ल हामी प्रहसनमा चाहिँ के गर्थ्यौ भने उता फर्केर बसिरा हुन्छ अ दाइ हजुर दाइ हा यो कुन ठाउँ हो कस्तो मूर्ख मान्छे छ यार मान्छेको ढार कोठेर कुन ठाउँ भन्छ यो ढार हो ढार है तेरी त्यसो भने हैन के यो बाटो कहाँ जान्छ भनेर सोधे के दिनभरि त कहीँ जादैन राति कहाँ जान्छ हामीलाई के थाहा छ यार कस्तो मूर्ख मान्छे यहाँबाट यो बानेश्वर पुग्न कति समय लाग्छ भने बौला कुकुरले लखट्यो भने 3 मिनट आफ्नै तरिकाले जानु भने 10 मिनट लाग्छ अचम्मको मान्छे नमस्कार नमस्कार हजुर नमस्कार दाजु सलाइ छ सलाइ छैन सलाइ छैन छैन सुपारी छ छैन ल्वाङ छ छैन भने सुकुमेल छ छैन त्यसो भए के छ सञ्चय छ आरामै छ के हुनु अनि जोगिन्दर भाइ हजुर तपाईँको घर चाहिँ कहाँ हो हाम्रो घर त हजुर फोन गरेर सोध्नुपर्छ हजुर आफ्नो घर पनि फोन गरेर सोध्नुपर्छ भने बोर्डर छेउको घर हो देखिहाल्नु भएको छ हजुर अब हिन्दुस्तानले कहिले वारी बनाइन्छ कहिले पारी बनाइन्छ कहिले पारी बनाइन्छ कहिले वारी बनाइदिन्छ त्यही भएर आज वारी छ कि पारी छ फोन गरेर सोध्नुपर्छ हजुर सीमा मिच्ने हजुर सीमा मिच्ने तर अहिले मधेश अहिलेदेखि होइन पहिलेदेखि हामी मधेश धरती पुत्र हजुर हाम्रो सीमा अलिकति पनि कसैले मिच्छ भने हट त्यसलाई हामीले बाँकी छोडेको छैन अहिले मिच्दैन हजुर अहिले मिच्दैन एक वर्ष अगाडि धेरै वर्ष अगाडि मिच्छ अहिले मिच्दैन हजुर तर अहिले हामी जनता सक्रिय भएको छ राम्रो मान्छे दाजुको घर कहाँ छ मेरो घर दारचुरालतिर पर्छ यो भक्तपुरको गठाघर भनेको तपाईँको हो कि तपाईँको भाइको हो पहिले त मेरो घर भक्तपुरको गठाघरै हो त्योभन्दा अगाडि त्योभन्दा अगाडि काठमाडौँको घन्टाघर त्योभन्दा अगाडि चाहिँ यार त्योभन्दा अगाडि वीरगन्जको घन्टाघर त्योभन्दा अगाडि चाहिँ कहाँ हो यार त्योभन्दा अगाडि त आमाको पाठै गर्ने अब कहाँ हुन्छ अन्त अनि यो मुला बाला हुनुभएको छ यो मुला चाहिँ कहाँबाट उमारेर ल्याउनु भयो यो मुला बाल्लटारमा जग्गा त्यस्तो सस्तो पाएको थियो भ्याट्ट जग्गा किनेर बाल्लटारमा मुला उमारेर लिएर आएको मैले भनेपछि यो मान्छेको विष्णु पौडेलसँग सम्बन्ध रहेछ बालुवाटारमा जग्गा किनेर मुला उमारिसक्नु भयो त्यहाँ बस्ने मान्छेहरूले एउटा दुबो उमार्न सकेनन् मैले त जग्गा किनेर मुला उमारेर बजारमा बेच्न पनि ल्याइसकेँ कम अरे बापुरे बा अलिकति यसो दुई चार आना जग्गा पाइँदैन त्यहाँ अलिक सस्तो मस्तोमा किन्ने हो हजुर सस्तो मिलाइदिन्छु म मेरो लिङ्क छ तर चोक छ कि छैन हजुर त्यहाँ चोक त छैन कम्पाउन्डले घेरेछ चोक छैन भने हाम्रो पान पसल चल्दैन त्यही भएर हामीले यो खुला मञ्चको भद्रकाली साइडको त्यो चोक छ नि त्यो चोकमा 5 आना जग्गा हामीले किनिसके हजुर बडा सस्तोमा हजुर अनि तपाईँ मुलावाला भनेपछि किसान एउटा प्रश्न सोध्छु मलाई यो किसानको तपाईँलाई भनिदिनु पर्यो हामीलाई तपाईँ मुलावाला होइन मुला रोपेको ठाउँमा भान्टा कसरी उम्रेलु भनिदिनुहोस् त यत्रा पत्रकारहरू भएको ठाउँमा ऋषि धमला जसरी उम्र्यो त्यसै गरी मुला उम्र्यो सुनजी हजुर अब उहाँहरूले एकदम राम्रो प्रवचन गर्नुभयो होइन एकदम राम्रो गर्नुभयो अब तपाईँले हाम्रो देशको राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ कता छ राजनीति अहिलेको अवस्थामा नेतृत्वमा छ अहिलेको अवस्थामा केपी ओलीको नेतृत्वमा छ तपाईँलाई थाहा छ नि मलाई पनि थाहा छ केपी शर्मा ओलीको नेतृत्वमा छ यतिखेर देशको अवस्थालाई हेर्ने भनेदेखि नेतृत्वमा केपी ओलीजी हुनुहुन्छ बहुमत आएको तर सोचेअनुसारको काम नभइरहेको अवस्था छ राजनीतिलाई हेर्दाखेरि जुन किसिमले तपाईँले हेर्नुहुन्छ नि त्यो किसिमले हेर्न अलिकति क्षमता पुग्दैन तर हेर्न चाहिँ जुन किसिमले सामान्य तरिकाले हेरिरहेको छु सामान्य तरिकाले हेर्नुभयो किनकि राजनीतिलाई हेर्ने नै सामान्य तरिकाले हो तपाईँले जुन किसिमले छ नि अलि माथि तरिकाले अलिकति गम्भीर तरिकाले हेर्नुभयो भने टेन्सन हुन्छ तनाव हुन्छ राजनीति खिच्चा तानीले जनतामा पिर मार्का हुन्छ कोरोनाको सङ्क्रमण सँगसँगै राजनीतिक सङ्क्रमणले देशमा भयावह अवस्था आउन सक्छ त्यसैले स्वाभाविक रूपमा सामान्य रूपमा हेर्ने हो आफ्नो काम गर्ने हो त्यसमा देशको राजनीति कसको नेतृत्वमा जाँदाखेरि सफल होला त केपी शर्मा ओलीबाट नहुने भयो यो विषयमा तपाईँ नै जानकार हुनुहुन्छ तपाईँको कुरा हो भन्नुहोस् जनता जान चाहन्छन्
यो विषयमा म बोल्न चाहन्नँ किनकि तपाईँको लोकप्रिय कार्यक्रममा जो आयो त्यही नै ट्रोल हुन्छ नि तपाईँको कार्यक्रम जुन जुन पनि ट्रेन्डिङको नम्बर वानमा पर्न सक्छ त्यो भएकाले यो विषयमा बोल्ने बित्तिकै चिप्लिन पनि सकिन्छ आज तपाईँ चिप्लिनुहुन्न बोल्नुहोस् प्रधानमन्त्री को त केपी शर्मा पछि भन्नुहोस् तर चिप्लिएन भनेदेखि यो कार्यक्रमको महत्त्वै रहेन तपाईँलाई थाहा छ नि ऋषि धमलाले लिएको अन्तर्वार्ताहरू ट्रेकिङको नम्बर वानमा प्राय परिरहेको हुन्छ कहाँनिर चिप्लाउँछ कहाँनिर चिप्लिन्छ त्यो थाहा हुँदैन त्यसैले राजनीतिक विषयमा सूक्ष्म तरिकाले हेरिरहेको छु यो विषयमा पछि बहस गरौँ गाई यात्राको विषयमा बहस गरौँ त्यसमा गाई यात्रामा बहस गरिरहँदाखेरि यसपटक त गाई यात्रा छैन छैन तर भन्नुहोस् एकाडेमीमा छैन तर छन् जुन किसिमले ब्रान्डवर्थ प्राइभेट लिमिटेडले प्रदेश प्रदेशमा गाई यात्रा गरे त्यसपछि भर्चुअल गाई यात्रा छ भिडियोमा मात्र हेर्न मिल्छ दाइलाई एउटा मैले राजनीतिक अवस्थाको कुरा गर्दाखेरि मैले यसपटकको गाई यात्रामा चाहिँ कमेडी च्याम्पियनबाट एउटा पात्र चाहिँ निकालेको थिएँ जुन चाहिँ सत्यवादी नेता तर भ्रष्ट भन्ने एउटा चाहिँ फ्युजन सत्यवादी पनि हो मान्छे तर भ्रष्ट पनि हो तर उसले चाहिँ नेताको हकितमा बोल्छ होइन त्यो चाहिँ अहिले थोरै सुनाउनु मन लाग्यो मलाई जस्तो कि एकजनाले सोध्छन् सांसदले सांसद अपहरण गरौँ भन्ने कुरा छ तर त्यो होइन रहेछ नि किनकि सांसदको हातमा त बन्दुक भेटिएन अपहरण गर्न त बन्दुक हातमा हुनुपर्छ त्यो भन्दाखेरि चाहिँ ती नेताले भन्छन् आदरणीय साथीहरू एकजना भाइले मलाई सोधे सांसदले सांसद अपहरण गर्दाखेरि हातमा बन्दुक किन थिएन मैले भने हेर भाइ अपहरण गर्न हातमा बन्दुक हुनै पर्छ भन्ने छैन अपहरण गर्न हातमा कानुन भए नि पुग्छ सबैको मनमा बस्या हुनाले तपाईँ अर्को क्यारिकेचर गर्नुहोस् त आज पानु लाग्नु भएको किन कार्यक्रम बन्द भइरहेछ बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति झार्छु सबको फुर्ती अनि बदनामको धोती यो जोगिन्दरलाई मनपर्ने 40 नागेको मोटी हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला जोगिन्दर पानवाला जोगिन्दर पानवाला जोगिन्दर पानवाला अरहट जोगिन्दर पानवाला तपाईँ पान चाहिँ कति खानु हुन्छ जोगिन्दरजी सुटिङको सिलसिलामा चाहिँ खाइन्छ दाइ अरू बेलामा चाहिँ म त्यस्तो अरू बेला पान खानुहुन्न त अरू बेलामा खाँदिनँ दाइ चुरोट पनि खानुहुन्न जाँड रक्सी चुरोट केही पनि खाँदिनँ तपाईँ जस्तै सोमबार साउनको आज सोमबार ल हेर्नुहोस् यहाँ भगवान् शिवजी मैले नै हात उठाउँछु है त्यसमा त म पनि हो है उहाँ पनि सुमन पनि हो मान्छु हामी मैले त अब मैले अघि सोधेँ नि तपाईँलाई के खानुहुन्छ र तपाईँ पानी खान्छु यति धेरै समय काम गर्नुहुन्छ बिहान 5 बजेदेखि रातको 12 बजीसम्म काम 3 घन्टा 4 घन्टा सुत्ने जम्मा सुत्ने मान्नुपर्छ म तपाईँले यो कार्यक्रम सकेपछि हामीले टिप्स दिनुपर्छ यो खा यो नखा भनेर सुमनजी हजुर अब हाम्रो देशको राजनीतिमा विकृति छ हो नेताहरू स्वार्थी भए देखिन्छ र मुलुक भ्रष्टाचारले एकदम चुरुलमा डुबेको होइन दाइ सबै नेता सबै नेताहरू स्वार्थी छैनन् केही नेताहरू छन् दाइ केही नेता 1-2% नेताले सम्पूर्ण नेताहरूलाई बदनाम गराउनु पनि मिल्दैन दाइ होइन धेरै राम्रा नेता पनि छन् त्याग तपस्या गर्ने नेताहरू पनि छन् आज तपाईँलाई म भन्छु दाइ मलाई कस्तो लाग्छ भने हाम्रो चैत 11 गतिदेखि लकडाउन भयो लकडाउनको 2-3 महिना त हामी घरमा बस्दाखेरि हिजोका ती नेताहरू 13-14 वर्ष कसरी जेल बसे होला जस्तो लाग्यो क्या दाइ हेर्नुहोस् त उहाँहरूले त्याग तपस्या त गर्नुभएको छ नि देशमा प्रजातन्त्रको खातिर लोकतन्त्रको खातिर गणतन्त्र ल्याउन ठुलो त्याग तपस्या गर्नु होइन गणतन्त्र ल्याउनको लागि त जेल पनि धेरै पटक नेताहरू बसे केपी शर्मा ओली पनि 14 वर्ष बस्नुभयो होइन शेरबहादेव रामचन्द्र पौडेल कति बस्नु होला हेर्नुहोस् त 15 वर्ष जेल सारकी नेताहरू पनि छन् होइन तपाईँको पाकिस्तानका प्रधानमन्त्रीले चाहिँ तपाईँको जो शपथ ग्रहणको बेलामा चाहिँ शपथ ग्रहण खाँदाखेरि उनले सुशील कोइरालाको नाम लिनुभयो सुशील कोइराला जस्तो नेता हुनुपर्छ जोसँग सम्पत्तिको नाममा एउटा मोबाइल छ भनेर उसले पाकिस्तान जस्तो एउटा चाहिँ गणतान्त्रिक मुलुकले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको नाम लिए होइन सबै नेता त्यता छन् नेता राम्रा पनि छन् केही 1-2% नेताले गर्दा समग्र नेताजीहरूमा चाहिँ अलिकति बदनाम भएको नेताहरूले पैसा कमाउने जनताको मन नबस्नुपर्छ क्या बस बस पैसा कमाउने जनताको लागि जनताको मन सुकै कठिन घडीमा पनि साथ दिनुपर्छ जनतालाई बस यही हो दाजु सुमनजी अब तपाईँ देशभरि घुम्नुहुन्छ होइन अब क्यारिकेचर गर्नुहुन्छ मेरो गर्नुहुन्छ नेताहरूको गर्नुहुन्छ सबभन्दा बढी क्यारिकेचर तपाईँले पछिल्लो समय गरे कसको तपाईँकै हो अहिले यस्तो भइसक्यो कि काहीँ अन्तर्वार्ता अथवा केहीमा पनि एकचोटि ऋषि धमलालाई बोलिदिनुहोस् न भन्ने त जहाँ प्रायः छुट्दैन त्यो अझ मैले चाहिँ मिलाएको मिलेर पनि होला सायद म त एउटा कार्यक्रम छोड्दिनँ सरी मैले एउटा कार्यक्रम छोड्दिनँ अस्ति ऋषि दाईको मलाई मन परेको के भने
एकजना कसले हो उहाँलाई तिमी भन्नुभएछ ए होइन तिमी होइन के ऋषि हामीलाई भाइ भन्नुभयो के अरे भाइ भन्नुभयो चाहिँ भाइ होइन जी भन्नु जी भन्नु औला पनि यस्तो गरे जी भन्नु गरे यसरी दिइरहनु भएको थियो क्या होइन मैले भारतीय नेताहरूको धेरैको अन्तर्वार्ता लिएँ होइन एकजना भारतीय नेता अब नेपाल आइरहने विजय झोली उहाँले अन्तर्वार्तामा मलाई ऋषि भाइ भन्नु मैले ऋषि भाइ होइन म ऋषिजी हो धमालाजी भन्नु मैले चाहिँ त्यो टोलै भने यति अनि अनि अर्को दुईजना को नेताजीहरूको यही स्टुडियोमा झगडा हुनु लाग्थ्यो ऋषि उनीहरू झगडा हुँदैछ ऋषिलाई चाहिँ बस्नु बस्नु ऋषि भाइले त्यसरी नेताहरूको त्यस्ता झगडा त त्यो एउटा होइन धेरैचोटिको झगडा गराइदिइसक्नु भएको छ धेरैचोटिको धेरैजना नेताहरूको झगडा गराइदिइसक्नु भएको छ अब किन विषयवस्तु त्यस्तै ल्याइदिनुहुन्छ अब दुईवटा पार्टीको मान्छेहरूलाई ल्याएर चट्टको जुदाइदिनुहुन्छ अनि त्यहाँको झगडा पनि छुटाउनुहुन्छ फेरि अब राजे त महत्त्वको एउटा क्यारेक्टर नगर्ने आज मलाई म किरण दाईले भन्नुहुन्छ किरण दाईले त्यस तपाईँ जसले जे जे भन्नु पनि बताइदिनु हुँदो रहेछ कसैको पनि नगर्ने क्यारिकेचर क्यारिकेचर म अब म यस्ता यस्ता क्यारिकेचर मेनहरू हुनुहुन्छ होइन एकचोटि रामचन्द्र दाइको चाहिँ तपाईँले क्यारिकेचर भनिहाल्नु म क्यारिकेचर मेन पनि होइन खास गरी तर गरिदिनुहोस् आज तर जोगिन्दरले प्रचण्डजीको पनि गर्नुहुन्छ है त्यस्तो अब मैले निश्चित रूपमा म के भन्न चाहन्छु भने धमलाजी अब पार्टीगत रूपमा भन्नुपर्दा र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विविध विषयवस्तु र सन्दर्भको बारेमा यहाँलाई चाहिँ जानकारी गराउनु पर्दा कतै कतै मेरो मनभित्र मेरो हृदयको अन्तरङ्ग मनमा मेरो मन मस्तिष्क र हृदयमा अलिकति अपवित्र अथवा अपवित्र गठबन्धन चाहिँ साथीहरूले गर्नु भा हो कि जस्तो चाहिँ मलाई लागेको छ यही प्रशान्तजीको होइन अब म त्यस्तो क्यारिकेचर मेरो होइन हामी क्यारिकेचर गर्ने भए दाइ र मेरो आज 12-13 वर्षदेखि एउटा जोडी बनाएर होइन हामी हिँड्यौँ जोडी त एकदम आज सबैको लागि अनुकरणीय उदाहरणै छ नि अनुकरणीय उदाहरणै छ बस सही एउटा गजबको प्रसङ्ग हामी वीरगन्जमा कार्यक्रम गर्न गएको बेलामा रमेश खरेल दाई ए रमेश खरेल दाईको रमेश खरेल दाई हामी चिन्थेनौँ त्यतिखेर उहाँ डिएसएसपी हुनुहुन्थ्यो वीरगन्जमा वीरगन्जमा दाजुभाइ कार्यक्रम लिएर गएको गौतम बुद्ध सम्बन्धी एउटा प्रोग्राम थियो त्यहाँ आयोजकले ओहो तपाईँहरूले यो प्रोग्राम यहाँ देखाउनु भयो भने त तपाईँहरूलाई गोली हान्छ भनेर तर्साइदिनु भयो अब दाजुभाइ गइसकेको छ कार्यक्रम गर्नलाई होइन कार्यक्रम गर्नुपर्छ हामी यहाँ पुलिस प्रशासनको प्रोटेक्ट लिएर गर्ने रमेश खरेल यहाँ हुनुहुन्छ एकचोटि कुरा गर्ने भनेर रमेश खरेलज्यू कहाँ गइयो गएपछि उहाँले तपाईँहरूको सुनाउनुहोस् त भन्नुभयो सुनाए प्रवचन सुनाएपछि जुरुक्क उठेर तपाईँहरूलाई म सेक्युरिटी दिन्छु र एउटा कुरा ध्यान दिएर सुन्नुहोस् मधेसियाहरूमा असाध्यै नेपालीत्व छ यदि राष्ट्रियता हुन्छन् मधेसी समुदाय म त मधेसकै मान्छे होइन राष्ट्रियता तपाईँलाई थाहा छ राष्ट्रियताको बारेमा त राजेन्द्र महतो उपेन्द्र राजेन्द्र महतो दाईले बोलेको उहाँ श्रद्धा मलाई यति सम्मान गर्नु कस्तो राम्रो बोल्नुभयो हेर्नुहोस् उपेन्द्र दाईले कस्तो बोल्नुभयो किनकि उहाँहरू भनेको अहिले पनि सिमानाको रक्षा गरेर बस्नु भएको छ क्या उहाँहरू भारतसँग अहिले बिहान बेलुका 24 घन्टा चाहिँ मुकाबला गरेर बस्नु भएको छ त्यो त्रिलाठी भन्ने ठाउँमा हेर्नु त एकजना नेपालीले कयौँ भारतीय साथीहरूसँग चाहिँ जुझ्नु पर्यो त्यस्तो रमेश खरेल सरले म सेक्युरिटी दिन्छु यो प्रवचन यहाँ देखाउनुपर्छ र नेपालीत्व भन्ने कुरा मधेसी समुदायमा असाध्य छ नडराउनुहोस् भनेर उहाँले सेक्युरिटी दिएर हामीले कार्यक्रम गरेको यस्तो राम्रो कार्यक्रम भयो भोलिपल्ट कान्तिपुरमा हाफ पेजमा हाम्रो प्रोग्राम राम्रो कुरा त सबैले लेख्छ नि तपाईँहरूलाई सबैले माया गर्छ सुमनजी हजुर आज हामी एउटा निष्कर्ष पुगौँ होइन देशको राजनीति विषयवस्तुमा हामीले धेरै पटक बहस गऱ्यौँ आज तपाईँहरूमा कोरोनाको बारे बहस गरौँ सरकारले सफलता प्राप्त गर्न सक्ला आजको दिनमा जुन किसिमले छ नि सरकारमा विज्ञ हुनुहुन्छ तपाईँले प्रधानमन्त्रीले त विज्ञको रूपमा देखिसक्नु भयो प्रधानमन्त्रीले बोल्दाखेरि धेरैले उडाए तर बेसार छ नि जुन किसिमले बेसार पानी मान्छेले प्रधानमन्त्री निको हुन्छ भनेर भन्नुभएको छैन प्रधानमन्त्री डाक्टर हो विज्ञ हो तर उहाँ विज्ञ चाहिँ होइन विज्ञ होइन तर पनि उहाँले भनेका केही कुरा त मान्नुपर्छ देशको अभिभावक त हो ऋषिजी तपाईँलाई थाहा छ नि देशको अभिभावक त उहाँलाई स्वीकार हुन्छ तपाईँले फेरि पनि लकडाउनको कुरा आएको छ क्याबिनेटमा अहिले छलफल भइरहेछ लकडाउनमा जनता किन बस्न सक्दैन भित्र देशका नेताहरू घरभित्र बसेर वर्षौँ बसिरहेछन् कामै नगरिकन जनतालाई किन बाहिर निक्लिरहनु पारेको छ तपाईँले आज स्पष्ट भन्न सक्नुहुन्छ दस वर्षमा
स्विजरल्यान्ड बनाउनु पर्छ तर भनेन प्रचण्डजीले भन्नुभएको थियो एकचोटि सिङ्गापुर बनाउनु पर्छ हङकङ बनाउनु पर्छ भनेर तर भनेन अब भनिदिनुहोस् तपाईँ ऋषि धमला जी राजनीतिमा आउने कि नआउने ऋषि धमला राजनीतिमा आएपछि सुमन कार्कीले क्यारिकेचर गर्न पाउनुहुन्छ मजाले पाइन्छ अहिले पनि पाइन पाइन्छ मजाले पाइन्छ धादिङबाट आउँदैछन् ऋषि दाइ अब तपाईँ त्यसो भए राजनीतिमा आउनुहुन्छ क्षमता भएको मान्छे चाहिन्छ नेपाली राजनीतिमा आउनुहोस् काङ्ग्रेसबाट आउनुहोस् त्यसमा तपाईँ भनिदिनुहोस् स्पष्ट भनिदिनुहोस् जनताले जान्न चाहेको छ यतिखेर लाइभ हेरिरहेछन् काङ्ग्रेसबाट आउनुहोस् ऋषि तर्पण पनि हो ऋषि तर्पणको दिन एउटा राम्रो सुन भाइले हामी सबैले भनेको छु ऋषि तर्पणको दिन ऋषि दाईलाई राजनीतिमा आउनुपर्छ भनेको छु तपाईँ जस्तो मान्छे आउनै पर्छ जगन दाजु पनि आउनुपर्छ तपाईँलाई आगामी निर्वाचनमा मधेसबाट चुनाव जिताएर ल्याउने हो र तपाईँ पनि आउनै पर्छ तपाईँ जस्तो मान्छे यो देशमा खाँचो छ तपाईँ जस्तो मान्छेको अब टेलिभिजनमा मात्रै यहाँ मात्रै बसेर खुम्चिनु भएन यो हाम्रो अनुरोध तपाईँलाई हामी सबै मिलेर तपाईँ के भन्न चाहनुहुन्छ जनतालाई दाईकै स्टाइल बोल्दा बोल्दै दाई नै बोल्छु कि जस्तो लागिहाल्दो रहेछ घरिघरि होइन धेरै धेरै धन्यवाद दाईसँग एकदमै यसरी भेटेर कुराकानी गर्न पाएको थिइनँ होइन बिचमा कतै कतै आज म पनि एकदम खुसी छु तपाईँसँग मलाई कुरा गर्ने एकदम मनदेखि नै इच्छा थियो आज पुरा भयो एकदमै खुसी लाग्यो हामी हाँस्य व्यङ्ग्यको नयाँ पुस्तामा छौँ सिनियर दाईहरूसँग यसरी अन्तर्वार्ता दिन पाइयो त्यसमाथि तपाईँको नाम आवाज धेरै अगाडिदेखि सुन्दै आएको र नेपाली हाँस्य व्यङ्ग्यमा भर्खरै पाइला चाल्दै गरेको एउटा युवक जसलाई चाहिँ तपाईँले ज्यादै राम्रो क्यारिकेचर गर्ने मान्छे थ्याङ्क यू सो मच र आगामी दिनलाई पनि यहाँहरूले साथ सहयोग दिनुहुन्छ र दर्शकहरूले नि यस्तै माया दिनुहुन्छ भन्ने अपेक्षा लिएको छौँ यति नै हो दाइ भोलि रिपोर्टर्सकलमा तिनैजना निम्तो धन्यवाद दाई अन्तिममा म यहाँलाई के भन्न चाहन्छु भने ऋषि दाई तपाईँले हामी हाँस्य क्षेत्रका मान्छेहरूलाई प्रत्येक गाई जात्रामा बोलाएर एउटा ठाउँ दिनुहुन्छ गाई यात्रा माहौल बनाइदिनुहुन्छ रमाइलो तताउनुहुन्छ होइन र अनि रिपोर्टर्स क्लबमा पनि बोलाएर सम्पूर्ण हाँस्य क्षेत्रका मान्छेहरूसँग चाहिँ भलाकुसारी गर्नुहुन्छ र तपाईँले तपाईँको कुनै क्षेत्र बाँकी छैन तपाईँले छुटाउनु भएको पत्रकारिताले सबैलाई साथ लिएर जानुपर्छ भन्छु तपाईँले नेता अभिनेता गायक सङ्गीतकार हास्य कलाकार होइन तपाईँका उद्योगपति होइन श्रीमतीका पति कसैलाई छुटाउनु भएको छैन दाईले दाईका यसरी नै आगामी दिनहरू अगाडि बढ्दै जाउँ यहाँलाई पनि शुभकामना ह्याप्पी गाई यात्रा दाई ह्याप्पी एउटा अनुरोध गर्न चाहन्छु सधैँ गरी यसरी कलाकारहरूलाई माया गरिदिनु होला धेरैजना कलाकार यहाँ आएर चिप्लेका छन् हामी चाहिँ चिप्लेनौँ हामी बजौँ थ्याङ्क यू दाई थ्याङ्क यू दाई